सो कुनै पनि प्याटर्न हामीले पढिसके पछाडि प्याटर्न पढेर मात्र हुँदैन, जानेर मात्र हुँदैन, त्यसलाई चाहिँ कुन अवस्थामा प्रयोग गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा हामीले पढ्नुपर्ने एकदम नितान्त आवश्यक छ। त्यसको बारेमा जानकारी पनि पाइराख्नुपर्छ। त्यही जानकारी मध्येको हामीले योभन्दा अगाडिको पाठमा पढेको लेसन 27 को पार्ट 1 मा पढेको खानौ केहीलाई कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ, के अवस्थामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने र कुन कुन पार्टिकल लगाएर कस्तो कस्तो प्याटर्न लगाएर हामीले प्रयोग गर्ने भन्ने बारेमा भिडियो आजको लेसनमा पढाउँछु। नमस्ते, म हुँ अमृत गिरी। तपाईहरु हेर्दै हुनुहुन्छ जापानिज भाषालाई नेपाली भाषामा सरल रूपमा पढाइने स्पेशल जापानिज एकाडेमीको युट्युब च्यानल। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटन क्लिक गर्न नबिर्सनुहोला। साथमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गर्नुभयो भने तपाईहरुले हाम्रो आगामी भिडियोहरुको चाँडोभन्दा चाँडो नोटिफिकेसन पाउनुहुनेछ। भन्दै आजको लेसन स्टार्ट गरौँ। सो आजको लेसनमा हामीले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ खानौ केहीलाई के कस्तो अवस्थामा प्रयोग हुन्छ, खानौ के भनेको पोटेन्शियल फर्मलाई के कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने बारेमा पढ्छौँ। जस्तै 1 नम्बरमा छ क्षमता, सम्भावना, अवसर देखिने खालको हरेक अवस्थामा प्रयोग गर्नुपर्ने हुन्छ। क्षमता देखिने खालको, अवसर देखिने खालको, सम्भावना देखिने खालको हरेक अवस्थामा प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई एक्जाम्पलको रूपमा हामीले हेरौँ। एउटा छ वातासी वा निहोंगो गा हानासेमासु, म जापानिज भाषा बोल्न सक्छु, यो मेरो क्षमता भयो। ओके, म जापानिज भाषा बोल्न सक्छु। तपाईहरुको के क्षमता छ कमेन्टमा लेख्नु होला। अर्को, नेपाल नो एटीएम दे योकिङ गा देकिमासेन, नेपालको एटीएमबाट डिपोजिट गर्न सकिदैन। जापानको एटीएममा डिपोजिट गर्न सकिन्छ भने नेपालको एटीएममा चाहिँ डिपोजिट गर्न मिल्दैन, सकिदैन। ओके, यो चाहिँ सम्भावना छैन भन्ने अर्थ लाग्यो। अर्को, कोनो मान्छेले पेट्टोगा खाएमास, यो भन्नुको अर्थ के हो? यो मान्छेनमा पेट भनेको घरपालुवा जनावरहरू पाल्न सकिन्छ। ओके, यो मान्छेन भनेको जापानमा चाहिँ अपातो मान्छेन भन्ने जस्तो क्याटेगोरी हुन्छ। कोठा भाडामा लिएर बस्ने टाइपको, महिनावारी भाडा तिर्दै और पुरै किन्न पनि सक्छन् हैन, फ्ल्याट। अर्को, मादो खरा एभरेस्ट गा मिएमास का, मादो खरा एभरेस्ट गा मिएमास का, जस्तै तपाईहरुको झ्यालबाट एभरेस्ट देख्न सकिन्छ। अवसर, सम्भावना के छ त? त्यस्ताहरू देखिने खालको हरेक अवस्थामा, क्वेसन गरेको अवस्थामा होस्, स्टेटमेन्ट भनिरहेको अवस्थामा होस्, नाइन हुनै सकिँदैन भन्ने कुराहरू भन्दाखेरिको बेलामा पनि हामीले खानौ केको प्रयोग गर्छौँ। अब अर्को जाउँ, के कस्तो अवस्थामा प्रयोग हुन्छ। अर्को दोस्रो रूपमा पढ्नुपर्ने चाहिँ रिक्वायरमेन्ट पुगे नपुगेको अवस्थामा। रिक्वायरमेन्ट भनेको के हो? कुनै पनि कम्तीमा हुनुपर्ने, यतिसम्म चाहिँ हुनुपर्ने न्यूनतम योग्यता। ओके, योग्यता पुगे नपुगेको अवस्थामा। जस्तै जिउहासै खान कोदोमो वा उन्तेङ देकिमासेन, तपाईले जतिसुकै गाडी चलाउन जान्नुस्, जतिसुकै बाइक चलाउन जान्नुस्, जतिसुकै स्कुटी चलाउनुस्, यदि तपाईँ 18 वर्षको, 18 अहिले के छ रुल चाहिँ मलाई थाहा भएन, मैले सोचेँ 18 भन्दै 16 भयो, 16 भन्नु होला मलाई प्लिज। 18 वर्षभन्दा कमको बच्चा भन्छु यसलाई चाहिँ, इन्फेन्ट बच्चाले चाहिँ उन्तेङ ड्राइभिङ गर्न सक्दैन बाटोमा, है, घरभित्र चलाउला आफ्नो थाहा छ, तर 18 वर्षभन्दा तलको बच्चाले ड्राइभिङ गर्न सक्दैन, गर्न मिल्दैन, गर्न पाउँदैन, रिक्वायरमेन्ट पुगेको छैन त्यस्तो अवस्थामा। अर्को छ कोकोरो नो युवाई हितोगा मिरारेमा छैन, हामीलाई बच्चा बेलामा, म सानो छँदाखेरिको बेलामा इभिल डेड भन्ने भूतको फिल्म भन्ने आउँथ्यो। तपाईँहरूले हेर्नु भएको छ भने प्लिज कमेन्ट दिनु होला। इभिल डेड भन्ने भूतको फिल्म हेर्दाखेरि हामीले के सुन्थ्यौँ भने यो चाहिँ मुटु दह्रो गरेर मात्र हेर्नुपर्छ, मुटु कमजोर भएका मान्छेहरूले हेर्न पाउँदैन, हेर्दा राम्रो भनेर हामीले एडभाइस दिन्थ्यो। रिक्वायरमेन्ट पुगे नपुगेको, मुटु कमजोर छ भने नहेर्नुहोस् भन्ने टाइपको। ओके, सो कोकोरो नो युवाई हितोगा मिरारेमा छैन। अर्को छ मास्क देखाकेरारेमा छैन, भनेको के हो? मास्क नलगाइकन बाहिर निस्कन मिल्दैन। अहिले कोरोनाले गर्दाखेरि बाहिर अब छ्यापछ्याप्ती कोरोनाहरूको रोगीहरू टन्न बाहिरको पनि हुनसक्छ भनेर प्रहरीहरूले मास्क नलगाएको व्यक्तिलाई किन नलगाएको केयर गर्ने भाव र मास्क नलगाइकन हिँड्यो भने गाली खाने सम्भावना धेरै भएकोले, प्लस आफ्नै हेल्थलाई पनि अलिकति रिस्क हुने भएकोले मास्क देखाकेरारेमा छैन। अब अर्को नयाँ प्याटर्न, गा देकिमास्ता, प्याटर्न नभनौँ यसमा, गा देकिमास्ता, यो भब हो, यो देकिमास्ता हो, तर देकिमास्ताको अर्थ के हो त? सिमासलाई पनि देकिमास्तामा लगाएका थियौँ, देकिमासलाई पनि आफै देकिमासमै हुन्छ भनेर भनेको थियौँ हैन। अब यो छुट्टै देकिमास चाहिँ अर्को के अवस्थामा हुन्छ भने चाहिँ नयाँ चिज बनेको अवस्थामा पनि प्रयोग हुन्छ। नयाँ चिज फिजिकल स्ट्रक्चर मात्र होइन। ओके, चिज भनेको छ यसमा वस्तु मात्र होइन, विभिन्न साना चिजदेखि ठुला
फिजिकलदेखि अब भौतिक रूपमा छुन मिल्नेदेखि लिएर नदेखिने खालको ठुला कुरा पनि हुनसक्छ। एक्जाम्पलको रूपमा हेरौँ। एक्जाम्पल, आसोको नि新しいビルができました。आसोको नि新しいビルができました。त्यहाँ नयाँ बिल्डिङ बन्यो, इस्टाब्लिस भयो, बिल्ड भयो, सकियो, फिनिस्ड भन्ने अर्थ लाग्छ। ओके, सकियो, इस्टाब्लिस भयो भन्ने अर्थ लाग्छ। 2015年に新しい憲法ができました。नेपालको संविधान, केम्प भनेको चाहिँ संविधान, राष्ट्रको नीति, संविधान 2015 एडी है मा नयाँ संविधान बन्यो, फिनिस्ड भइसक्यो। यो देख्दाखेरि देखिँदैन नि त, कहाँ छ संविधान देखिँदैन, तर किताबमा लेखेको भए पनि देखिँदैन। किताब त सानो हुन्छ, चिज होइन, ठुलो हो। देशको नीति निर्माण चाहिँ बनाउने भनेको ठुलो एउटा ऐतिहासिक सफलताको रूपमा लिने भयो र यसलाई पनि नयाँ चिज ठुलोको रूपमा लिन सक्छौँ। अर्को छ साइकिङ सिरागागा देकिमास्ता। अब दुईटा ठुलो नभइकन अब सानो कुरामा जाउँ। आजकाल सेतो कपालहरू हुन थाल्यो, जस्तै मेरो कपालहरू फुलिरहेछ। कपाल फुल्नेलाई सिरागा, फुलेको कपाललाई सिरागा भन्छ। ओके, साइकिङ सिरागागा देकिमास्ता। अर्को जाउँ, खारेवा खनजोगा देकिमास्ता। उसको गर्लफ्रेन्ड छ, उसले गर्लफ्रेन्ड बनायो। भन्नुको अर्थ के हो? पहिला गर्लफ्रेन्ड थिएन हैन, पहिला अब उसले धेरै ट्राई गरेको थियो होला, तर आफूले सोचेको जस्तो भइरहेको थिएन। फाइनल्ली उसलाई भनेको जस्तो भयो। ट्राई गर्दाखेरि गर्लफ्रेन्डले पनि, केटीले पनि ओके भनिसके पछाडि खारेवा खनजोगा देकिमास्ता। टेस्ला वा इदेंकी जिदेउसागा देकिमास्ता। टेस्ला भनेको सुन्नुभएको छैन भने, सुन्नुभएकै होला, छैन भने नभनौँ। टेस्ला भनेको चाहिँ एलन मस्क भन्ने एउटा व्यक्तिले बनाएको एउटा कम्पनीको नाम हो। टेस्लाले चाहिँ इलेक्ट्रिक भेहिकलहरू, इदेंकी जिदेउसा, राम्रो इलेक्ट्रिक गाडीहरू बनायो, सफल भयो। फिनिस्ड मात्र होइन, सफल पनि भयो भन्ने अर्थ लाग्छ। ओके, सो अब अर्को प्याटर्नतिर जाउँ। अरू प्याटर्न जस्तै यो खानोके लगाएर हामीले अरू प्याटर्न के पढ्न सक्छौँ भन्दाखेरि नानी नानी सिका नानी नानी मासेन एउटा, अर्को ए वा नानी नानी गा बी वा नानी नानी भन्ने प्याटर्न पढ्छौँ। नआत्तिनुहोस् है, म यसलाई छुट्टै पढाउनु भएको नआत्तिनुहोस् प्लिज। अलिकति फास्ट बोलिरहेको छु, अलिकति स्पिडमा लगिरहेको छु, क्याच गर्नु होला। भिडियोलाई पज गर्दै बिस्तारै रिपिट गर्दै हेर्नु होला है। अर्को प्याटर्न छ देवा, निवा, एवा, खरावा, मादेवा भन्ने प्याटर्नहरू हामीले प्रयोग गर्छौँ। ओके, कसरी प्रयोग गर्छौँ जाउँ। नानी नानी सिका नानी नानी मासेन। नानी नानी सिका नानी नानी मासेन भनेको चाहिँ नेपालीमा भन्दाखेरि नानी नानी देखि अरू बाहेक नानी नानी न, यो बाहेक यसो सक्दिनँ। जस्तै म मोटो छु होइन, म 1 किलोमिटरदेखि दौडिन सक्दिनँ होइन, यस्तो टाइपको चाहिँ। एक्जाम्पलमा जाउँ। कोनो हेया नि फुतारी सिका हिमासेन। यो कोठामा म र हाम्रो क्यामेराको राजेश भाइ हुनुहुन्छ। यो कोठामा 2 जनादेखि छैनन् अवस्थाको बयान गरिरहेछ। अर्को एक्जाम्पल, तोमोदाची वा वाइङ सिका नोमेमासेन। साथीले वाइङदेखि पिउन सक्दैन, पिउँदैन। उसले वाइन मात्र मन पराउँछ भन्ने अर्थ लाग्यो। अर्को एक्जाम्पलतिर जाउँ। होतोन्डो नो निहोन्जिङ वा निहोङ्गो सिका हानासेमासेन। यो भन्नुको अर्थ होतोन्डो लगाएको छु है। प्राय जसो जापानिजहरू, धेरै जसो जापानिजहरूले जापानिज भाषादेखि बोल्दैनन्, जापानिज भाषा बाहेक बोल्दैनन्। नेपालमा चाहिँ नेपाली भाषा बाहेक हिन्दी भाषा पनि प्रयोग हुन्छ, अङ्ग्रेजी भाषा पनि बिस्तारै प्रयोग हुन्छ, बुझ्छन् पनि प्राय जसोले। ती बाहेक अरू पनि भाषाहरू छन्। तर जापानमा गएर तपाईँले चाइनिज भाषामा कुरा गर्छु, नो चान्स। कोरियन भाषामा कुरा गर्न खोज्छु, नो चान्स। इङ्ग्लिसमा कुरा गर्छु, चान्स हुन्छ नहुने नै, तर अलिअलि लाज मान्ने प्रवृत्तिका व्यक्तिहरू भएको जापानिजहरू अलिकति लाज मान्छन्। त्यही भएर चाहिँ उनीहरूले खासै अरू भाषालाई प्रायोरिटी दिँदैनन्। त्यही भएर हामीले यत्रो दुःख गरेर, यत्रो मेहनत गरेर मैले पनि भिडियो बनाउनु कारण त्यही हो, ताकि तपाईँले राम्रोभन्दा राम्रो सकेसम्म धेरैभन्दा धेरै जानकारी पाएर जापानिज भाषा सिक्नुहोस्। ओके, अर्को एक्जाम्पलतिर जाउँ। कुरुमानो ओतोसिका किकोएमासेन। बजारतिर जानुभयो होइन, जस्तै न्यु रोडतिर जानुभयो, न्यु रोडमा गयो भने कुरुमानो ओतोसिका किकोएमासेन, जहाँ पनि होइन गाडीको ट्याट्यारे टुटुदेखि सुनिँदैन। तर आजकल चाहिँ नेपालमा चाहिँ हर्न बजाउन भनेर बन्द गरिदिएको छ। तपाईँहरूको ठाउँतिर पनि बन्द गरेको छ भने प्लिज हाम्रो ठाउँमा पनि बन्द गरेको छ भने लेखिदिनु होला जापानिजमा। ओके, त्यसले आजकल अलिकति शान्ति छ। अर्को एक्जाम्पलतिर जाउँ। खानताङ्ना रेउरिस्का चुकुरेमासेन। खानताङ्ना रेउरिस्का चुकुरेमासेन भनेको के हो? खानताङ्ना रेउरी, सजिलो खानेकुरादेखि बनाउन सक्दिनँ। ओके,
जस्तै म私は簡単な料理しか作れません मलाई अलिकति सोफिस्टिकेटेड कम्प्लिकेटेड खानाहरू बनाउन आउँदैन सजिलो बनाउन सक्छु तपाईले के बनाउन सक्नुहुन्छ प्लिज त्यो लेखिदिनु होला स्पेशली भेजिटेरियन आइटमहरू भयो भने मलाई पनि हेल्पफुल हुन्छ है सो अर्को एक्जाम्पल दिएर अर्को प्याटर्न दिएर जाउँ ए वा नानी नानी गा बी वा नानी नानी भन्ने प्याटर्न नेपालीमा भन्दाखेरि यसलाई ए नानी नानी छु तर बी चाहिँ दिन भन्ने अर्थ लाग्छ यसमा ए सक्छु तर बी चाहिँ सक्दिन भन्ने अर्थ लाग्छ यसरी जान्छु एक्जाम्पलमा बुझौँ एक्जाम्पल हेरेपछि धेरै कुरा आउँछ वाइङ वा नोमेमास गा ओसाके वा नोमेमासेन अहिलेको एक्जाम्पलमा थियो साथीले वाइङदेखि पिउँदैन भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ वाइङ पिउन सक्छु तर रक्सी पिउन सक्दैन भन्न खोजेको बेलामा पनि प्रयोग हुन्छ अर्को कुरुमा वा नोरेमास गा बाइक वा नोरेमासेन गाडी चढ्न सक्छु आई मिन चलाउन सक्छु तर बाइक चलाउन सक्दिन भन्ने अर्थ लाग्छ अब अर्को हिरागाना तो कतागाना वा खाकेमास गा खान्जी वा खाकेमासेन N5 लेभलमा हुँदाखेरि तपाईले प्रायः छ भन्ने कुराहरू हिरागाना र कतागाना चाहिँ लेख्न सक्छु तर नानी चाहिँ सक्छु तर बी खान्जी बी वा खान्जी वा बी वा नानी मासेन बी चाहिँ सक्दिन चाहिँ भन्ने अर्थ लाग्छ यसले चाहिँ ओके अर्को एक्जाम्पलतिर जाउँ स्याचु वा सुकी देश गा स्याचु वा सुकी देश गा टी स्याचु वा सुकी जानाइन देश मेरो एक्जाम्पल मलाई सर्ट मन पर्छ तर टी सर्ट चाहिँ मन पर्दैन ओके अर्को एक्जाम्पल कोकोदे बाइक वा तोमेरारेमास गा कुरुमा वा देकिमासेन अब यहाँ फरक एक्जाम्पल छ है यहाँनिर तोमेरारेमास छ यहाँनिर देकिमासेन लेखेछ एउटै कुरा यहाँनिर सुकिदेशको सुकिजनाई हैन खाकेमासको खाकेमासेन यस्ता लेखिरहेको थिएँ भने यहाँनिर अलिकति फरक लेखेको छु यहाँ बाइक रोक्न मिल्छ रोक्न सकिन्छ तर गाडी सकिँदैन हुनेछ के सकिँदैन भन्ने चाहिँ रोक्न भन्ने अर्थ लाग्ने भयो र यस्तो पनि प्रयोग गर्न सकिन्छ है अब जाउँ अर्को प्याटर्न देवा निवा एवा खारावा मादेवा भन्ने प्याटर्न यो प्याटर्न बुझ्नुपर्छ है अलिकति बुझ्नुस् एकदम सजिलो छ के हो यो भन्ने जस्तो लाग्ला त्यस्तो टेन्सन नलिनुस् यसमा मैले हाइलाइट गरिदिरहेको छु वा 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 लेखेको प्याटर्नहरु के रे पार्टिकलमा मैले हाइलाइट गरिदिएको छु अन्डरलाइन पनि गरेको छु त्यो के हो त भन्दाखेरि फर्स्टमा बुझ्नुपर्छ वा पार्टिकल भनेको के हो भनेर बुझेको छैन भने बुझ्नु भएको छैन भने लेसन 1 मा पढाएको छु लेसन 1 को भिडियो मैले यहाँ माथि लिंकमा राखिदिएको छु आई बटन क्लिक गर्नु होला लेसन 1 भिडियो पाउनुहुन्छ लेसन 1 फेरि रिभाइज गरेर आउनुस् तै पनि म फेरि भनिदिरहेको छु वा पार्टिकलको काम के हुन्छ भन्दाखेरि जहिले पनि नाम अथवा सर्वनामको पछाडी आउँछ अलवेज कम्स आफ्टर नाउन अर प्रोनाउन है जहिले पनि नाम अथवा सर्वनामको पछाडी आउँछ र सोही नाम र सर्वनामको बयान गर्ने काम गर्छ बयानमा अन्डरलाइन गरेको छ है बयान भने के हो डिस्क्राइब गर्ने काम इलाबोरेट गर्ने काम ओके सो एक्जाम्पलमा जाउँ जस्तै रामसाङ वा इन्जिनियर दिस रामजी इन्जिनियर हो ओके रामजी इन्जिनियर हो किन कसरी भयो भन्दाखेरि वाको अगाडि के छ रामसान आएको छ रामसान भनेको नाम हो ओके नामको बारेमा बयान गर्छ नामको पछाडी आइसकेपछि जसको पछाडी आउँछ त्यसको बारेमा बयान गरेको हुन्छ त्यही भएर रामको बारेमा इन्जिनियर हो भन्ने छ नेपाली हो विद्यार्थी हो टिचर हो फलानो हो डिस्का भनेर बनाउन सक्छौँ हो मात्र हैन क्वेशन पनि गर्न सक्छौँ ज्यारीमा सेन पनि प्रयोग गर्न सक्छौँ ओके अर्को खारेवा नेपाल जिन्देश ऊ नेपाली हो वतासी वा नेपाल जिन्देश ओके यसरी पनि प्रयोग गर्न सक्छौँ र लेसन 1 मा पढेको वा पार्टिकलको चाहिँ नाम र सर्वनामको पछाडी आउँछ र जहिले पनि जुन नाम र सर्वनाम पछाडी आउँछ त्यसको बारेमा बयान गर्छ भनेर हामीले पढ्यौं यसमा चाहिँ हल्का मोडिफाई गर्छ बयान त बयान नै गर्ने काम गर्छ यसले के गर्छ भन्नुहुन्छ भने अरु पार्टिकल प्लस वा पार्टिकल डे नि ए खारा मादे भनेको नि पार्टिकल त हो नि हैन हामीले पहिला पढेको थियौं नि त डे नि ए खारा मादे अरु पार्टिकल प्लस वा हो के फेरि अर्को पार्टिकल दुईटा पार्टिकल सँगै कहिले पनि आउँदैन मैले N5 मा भनेको छु कुनै लेसनमा तर अहिले आएर चाहिँ यो नयाँ प्याटर्न N4 लेभलमा चाहिँ आउँछ यसमा के गर्छ भने अरु पार्टिकल सँग वा पार्टिकल यसमा ओ र गा चाहिँ लगाएको छैन है ध्यान दिनुस् अर्को स्लाइडमा आउँछ तपाईहरुलाई डे नि ए खारा मादे प्लस वा लगाउँदाखेरि के गर्छ भन्दाखेरि अरु पार्टिकलको अगाडि आउने नाउन अथवा प्रोनाउन ओके यहाँ ध्यान दिनुस् है अरु पार्टिकलको अगाडि आउने भन्नाले नाउन डे छ नि यहाँनिर आउने है यतापट्टि आउने नि छ नि यतापट्टि आउने अगाडि आउने यतापट्टि साइड हैन है यतापट्टि प्रोनाउनमा हाइलाइट गर्ने काम गर्छ
यसले अगाडि चाहिँ के गर्थ्यो बयान गर्ने काम गर्थ्यो अब चाहिँ के गर्छ भन्दाखेरि हाइलाइट गर्ने काम गर्छ बयान मात्र हैन ठ्याक्कै त्यसैको बारेमा चाहिँ कुरा गरेको त्यसैको बारेमा कुरा गरेको त्यसैलाई नै फोकस गरेर कुरा गरेको भन्ने जनाउँछ एक्जाम्पलतिर जाउँ जस्तै अब जाउँ एक्जाम्पलतिर एक्जाम्पलमा छ पहिलो एक्जाम्पल आसोको दे सोनो कुसिरियो उत्तैमास ध्यान दिनु होला आसोको दे भन्दा अगाडि आसोको आछि प्रोनाउन हो है आसोको दे सोनो कुसिरियो उत्तैमास भनेको के हो उ त्यहाँ त्यो औषधि बेचिरहेको छ भन्दा पनि हुन्छ बेच्छ भन्दा पनि फरक पर्दैन यो देफम प्लस इमास भनेको चाहिँ लेसन 28 मा फेरि हामीले पढ्छौँ है अर्को चाहिँ यसमा देवा लगाउँदै के हुन्छ आसोको देवा सोनो कुसिरियो उत्तैमास आसोको देवा सोनो कुसिरियो उत्तैमास अन्त चाहिँ थाहा छैन त्यहाँ चाहिँ त्यो औषधि बेच्छ ओके फोकस के भयो फरक के भयो त्यहाँ त्यो औषधि बेच्छ सिम्पल केही इफेक्टिभ भएन आसोको देवा सोनो कुसिरियो उत्तैमास देवा लगाइसकेपछि यो जे देको अगाडि रहेको यसमा चाहिँ हाइलाइटै गरेर भन्यो ओके अर्को एक्जाम्पल सान्जी नि tsukutōmaइमास 3 बजे आइपुग्छु जस्तो लाग्छ 3 बजे पुग्छु जस्तो लाग्छ सान्जे नि वा tsukutōmaइमास 3 बजे चाहिँ पुग्छु जस्तो लाग्छ एक्जाम्पल अर्को आसोको ए दो यात्ते इकिमासु का उ त्यहाँ कसरी जाने आसोको ए वा दो यात्ते इकिमासु का उ त्यहाँ चाहिँ कसरी जाने अर्को एक्जाम्पल राइस्यु खारा हिमादेश नेक्स्ट विक बाट फ्री छु राइस्यु खारा वा हिमादेश भनेको अर्को हप्तादेखि बाट चाहिँ फ्री छु अर्को एक्जाम्पल लास्ट एक्जाम्पल हाचिनिङमा नै नोरेमास एलिभेटर एउटा हुन्छ नि लिफ्टमा चढ्नु भयो 9 जना आयो हुँदैन त्यसमा लेखिरहेको हुन्छ हाचिनिङमा नै भयो नोरेमास 8 जनासम्म चाहिँ चढ्न सकिन्छ फोकस गरेर भने अब जाउँ ओ पार्टिकल र गा पार्टिकलमा वा पार्टिकल कसरी लगाइन्छ भन्ने कुराहरू ओ र गालाई चाहिँ ओवा र गावा भन्ने चाहिँ हुँदैन यो ध्यान दिइराख्नुहोस् है ओवा गावाले फोकस गर्ने काम केही पनि गर्दैन यसमा प्रयोग हुन्छ ओवा र गावाको सट्टामा मो प्रयोग हुन्छ मो पार्टिकलको प्रयोग हुन्छ कसरी हुन्छ त एक्जाम्पल दिन्छ निहोङ्गो गा हानासिमास के गा पार्टिकलको प्रयोग गरेको छु निहोङ्गो गा हानासिमास जापानिज भाषा बोल्न सक्छ भन्दा छ भने निहोङ्गो मो हानासिमास यो गाको गरेको जापानिज भाषा बोल्न सक्छुमा चाहिँ जापानिज भाषामा झन् फोकस गर्यो जापानिज भाषा पनि बोल्न सक्छ त्योभन्दा अगाडि लागेको जापानिज भाषा पनि बोल्न सक्छ भन्नु अर्थ के हो अरू पनि सक्छ भनेर त झन् थप एम्फासिस दिएर भन्यो अर्को एक्जाम्पल मायासा साक्का अवस्थाइमास हरेक बिहान फुटबल खेल्ने गर्छु र खेल्छु यसमा हरेक बिहान फुटबल पनि खेल्ने गर्छु भन्नु अर्थ के हो मायासा साक्का अवस्थाइमास भनेको के हो हरेक बिहान फुटबल मात्र होइन अरू पनि खेल्छु तर फुटबल पनि खेल्छु भन्नु मतलब त्यसै अझै बढी एम्फासिस गरे भन्ने भन्ने प्याटर्नहरू हामीले पढ्छौँ यो भयो 27 मा पढ्नुपर्ने सबै प्याटर्नहरू अब हामीले 27 लाई आज यति गरौँ हाम्रो भिडियो कस्तो लागिरहेको छ मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सनु होला अभियसली सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनमा पनि क्लिक गर्न नबिर्सनु होला र हाम्रो आगामी भिडियोको नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब बटनको साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनु होला भन्दै आजको लागि यति गरौँ भेटौँला अर्को लेसनमा त्यो दिनसम्मको लागि arigatou gozaimashita